त्यहाँ चाहिँ हाम्रो सहकारीहरू हामी खोलेर काम गरिरहेछौँ। एउटै वडामा चाहिँ बिहान एउटा पनि बेलुका पनि पुग्ने अवस्था छ, त्यो डोल्पा कालीकोट त्यस्ता त्यस्ता क्षेत्रमा हामीले सहकारी स्थापना गरेका छौँ। पढा लेखा हुनुहुन्न हाम्रो सदस्य बन्नुहोस्, उद्यमशीलता छैन हाम्रो सदस्य बन्नुहोस्, जग्गा धितमा छैन हाम्रो सदस्य बन्नुहोस्, तपाईँलाई सोच केही पनि छैन लु हाम्रो त्यो सदस्य बनाइसकेपछि अनि हामीले उहाँहरूलाई सिप दिने, तालिम दिने, वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्ने, सहकारी शिक्षाहरू सञ्चालन गर्ने, जहाँ कुनै पनि बैङ्क वित्तीय संस्था वित्तीय संस्था नै छैन। म चाहिँ डाक्टर शिवराम कोइराला, सानै किसान विकास लघु वित्त वित्तीय संस्थाको सिइओ। यो वित्तीय संस्था 2058 असार 22 गते स्थापना भएको हो। यसको मुख्य उद्देश्य चाहिँ साना विपन्न बहिष्करणमा परेका दलित जनजाति पिछडिएका समुदायहरू र खास गरी महिलाहरूलाई चाहिँ चेतना जगाउने, उहाँहरूलाई सिप प्रदान गर्ने अनि सानो सानो पुँजी ऋण पुँजी उपलब्ध गराउने र महिलाहरूको खास गरी सशक्तिकरण गर्ने एउटा हो, भने वित्तीय पहुँच पुर्याएर पुर्याउने र दोस्रो चाहिँ साना र विपन्न किसानहरूलाई चाहिँ यो जुन परम्परागत कृषि गरिरहेका छन् उहाँहरूलाई चाहिँ यो आधुनिक प्रविधि सहितको कृषि गर्नलाई प्रोत्साहित गर्ने र अर्को उद्देश्य चाहिँ यो उद्यमशीलताको संस्कृति, सबै मानिसहरू उद्यमशील बन्नुपर्छ, साना साना भए पनि साना र मझौला खास गरी कृषि उद्योगहरू सञ्चालन हुनुपर्छ जसले गाउँ गाउँमा रोजगारी सिर्जना होस् भन्ने चाहना राखेर यो बैङ्क स्थापना भएको थियो र त्यही चाहना अनुरूप अहिले यो 20 वर्ष प्रवेश हुँदाखेरि एउटा राम्रो प्रगति गरेको हामीलाई महसुस भएको छ। अहिले युवाहरू अहिले झन्डै 3200 युवाहरू चाहिँ हामीले इजरायल सरकारसित सम्बन्ध स्थापना गरेर सानो किसान परिवारका युवाहरूलाई आधुनिक कृषि प्रविधि, यहाँलाई पनि थाहा छ यो इजरायलको कृषि प्रविधि भनेको विश्वमै सर्वोत्कृष्ट प्रविधि हो, त्यो प्रविधि सिक्नका लागि हामीले चाहिँ पठाइरहेका छौँ र अहिलेसम्म 3200 सानो किसान परिवारका छोराछोरीहरू युवा केटाकेटीहरू इजरायल प्रविधि सिकिसक्नु भएको छ, 2700 फर्केर आउनु भएको छ, त्यसमध्ये 35-40% त आफ्नो जग्गामा आफ्नो नभएकोले लिजमा अथवा आफैले जग्गा खरिद गरेर भए पनि व्यावसायिक रूपले कृषि पशुपालनहरू गर्दै आउनु भएको छ र इजरायली प्रविधिको प्रयोग गरेको कारणले कृषिको उत्पादन र उत्पादकत्वमा धेरै वृद्धि भएको भन्ने कुरा उहाँ तिनै किसानहरूकै मुखबाट सुन्न पाइएको छ। यसले गर्दा कृषिको रूपान्तरणमा व्यवसायीकरणमा यस सानो किसान वित्तीय संस्थाको महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने हाम्रो लाग्छ। सर, हाम्रो सानो किसानको चाहिँ कुल देशभर चाहिँ कतिवटा यो थोक कर्जा प्रदायक वित्तीय संस्था भएको हुनाले धेरै यसको ब्रान्चहरू छैन, 11 मात्र छन् अहिले र 11 ब्रान्चहरूले आफ्नो क्षेत्रमा रहेका साना किसान कृषि सहकारी संस्थाहरूलाई सुदृढीकरण गर्ने, नयाँ नयाँ दुर्गम र विकट क्षेत्रमा नयाँ सहकारी संस्थाहरू स्थापना गर्ने र ती सहकारीहरू मार्फत चाहिँ सदस्यहरू वृद्धि गर्ने अनि यो ऋण पुँजीहरू प्रवाह गर्ने, प्रविधिहरू प्रवाह गर्ने कामहरू गर्छ। यसरी यो थोक कर्जा प्रदायक संस्था भएको हुनाले यसले आफ्नै धेरै शाखाहरू खोलिराख्नुपर्ने आवश्यकता हुँदैन। जस्तो जुन अघि भर्खरै हजुरले मेन्सन गर्नुभयो नि, अहिले यो 20 वर्षको अवधिमा आइसक्दासम्म चाहिँ हामीले यतिसम्मको जुन टार्गेटको कुराकानी गर्नुभएको थियो नि लक्ष्यको, त्यो चाहिँ कतिको मिट भयो कि भएन? एकदम धेरै, हामीले त आश गरेभन्दा बढी चाहिँ टार्गेटहरू एचिभमेन्ट चाहिँ भइरहेको छ, हामीले टार्गेट गरेभन्दा बढी चाहिँ एचिभमेन्ट उपलब्धिहरू भएको छ भन्ने हामीलाई लाग्छ। त्यो एचिभमेन्ट नाप्ने भनेको केले हो भन्दा केही वित्तीय सूचकहरूले नाप्ने हो र केही चाहिँ एउटा समाजमा सामाजिक आर्थिक रूपान्तरण कतिको भयो, हामीले टार्गेट गरेको महिलाहरूको सशक्तिकरण कतिको भयो भनेर हेर्ने हो। त्यो हेर्नुहुन्छ भने अब महिलाहरूको संलग्नता हेर्नुहोस्, 10 लाख जति परिवारमा 79% महिलाहरूको सहभागिता छ भने यसैबाट बुझ्नुहोस् हामीले महिलालाई कति धेरै प्रायोरिटी दिएर काम गरेका छौँ। महिलाहरूमा चाहिँ एउटा नेतृत्वको विकास भएको छ,
तब मधेश में हेन भो डोम दुसात चमार खत्वे मुसार भन्ने जातहरु हुन्छन्। यी जातिहरु असाध्य बहिष्करण में परेको सोशल एक्सक्लूजन में परेका वहाँ टार्गेट गरेर हाम्रो चाहिँ सानो किसान कृषि सहकारीहरुले सदस्य बनाउने ऋण दिने सिप को कार्यक्रम सञ्चालन सिप दिने उद्यमशीलता को तालिम दिने काम गर्नुभएको छ। त्यसले गर्दा महिलाहरु चाहिँ अहिले आफैले कसैले अचार को उद्योग कसैले चाहिँ यो अरु कुनै डोको नाम्लो बनाउने उद्योग विभिन्न खालको साना साना उद्योगहरु चाहिँ सञ्चालन गरेर आफै पनि अब त आर्थिक रूपले अलिकति आत्मनिर्भर हुने दिशातिर लाग्नु भएको छ। जस्तो जुन 20 वर्ष अगाडि सुरु गर्नुभएको बेला आजसम्म आउँदा देशभरि 11 वटा संस्थानहरू ब्रान्चेसहरू भइसकिन्छ, यो सुरुवाती समयमा हजुरहरूको यो यात्रा कसरी सुरु भयो होला, अनि त्यो अप्ठ्यारोहरू अडचनहरू के कसरी पार गर्दै अनि यहाँसम्म आइपुग्नुभएको? सुरुमा त अब कृषि विकास बैङ्कले चाहिँ पहिला सानेक्सन विकास आयोजना भनेर सुरु गरेको थियो 2032 सालमा, अनि पछि यो 40-47 सालदेखि चाहिँ अब सानेक्सन आयोजना भनेर कृषि विकास बैङ्कले सञ्चालन गरेर हुँदैन। यो गरिबहरूको लागि असाध्यै विपन्न समुदायका लागि जाने ऋणहरू त्यसको लागि चाहिँ कारोबार लागत बढ्ने त्यसको अनुगमन निरीक्षण गर्न कठिनाइ हुने अनि त्यो ऋणहरू पनि अनुगमन निरीक्षण चाहिँ बारम्बार नहुँदाखेरि त्यो ऋणहरू असुली नहुने यो सब समस्याले गर्दाखेरि कृषि विकास बैङ्कले चाहिँ के सोच्यो भने अब यो त्यो कार्यक्रमको संस्थागत विकास गर्ने। संस्थागत विकास भनेको साना किसानहरू समुदायले आफ्ना लागि आफै सहकारी बनाउन र आफैले त्यो सञ्चालन गरौँ भनेर साना किसान सहकारीको अवधारणा ल्यायो र साना किसान सहकारीहरू बन्न थाले। साना किसान सहकारीहरू बनिसकेपछि पछि चाहिँ साना किसान कृषि विकास बैङ्कले नै के सोच्यो भने अब हामीले ती सहकारी संस्थाहरूलाई टेक केयर गर्नका लागि उनीहरूलाई प्रमोट गर्न नर्चर गर्न उनीहरूलाई आवश्यक ऋण पुँजीहरू उपलब्ध गराउन तिनीहरूको सुदृढीकरण गर्नका लागि अब छुट्टै बैङ्क किन नखोल्ने भनेर 1958 सालमा चाहिँ मूल रूपमा कृषि विकास बैङ्कले प्रमोटर भएर भनौँ न त्यतिखेर 1958 सालमा 7 करोड रुपियाँ चाहिँ कृषि बैङ्कले पुँजी हाल्यो, 2 करोड नेपाल सरकारले अनि 50 लाख नेपाल बैङ्क, 20 लाख नबिल बैङ्क र 17 लाख चाहिँ साना किसान 21 वटा साना किसान सहकारीहरूले हालेर 9 करोड 87 लाखको चुक्ता पुँजीबाट यो स्थापना भएको बैङ्क हो। जुन चुक्ता पुँजी आजको मितिमा चाहिँ 1 अर्ब 25 करोड 15 लाख पुगिसकेका छ। भनेपछि यही यसैबाट पनि एउटा कत्रो खड्को मारेको देखिन्छ। अनि सहकारी संस्थाहरू चाहिँ कृषि विकास बैङ्कबाट यहाँ यो बैङ्कमा साना किसान बैङ्कमा आउँदाखेरि जम्मा 219 वटा सहकारीहरू चाहिँ हस्तान्तरण भएर आएका, आज चाहिँ झन्डै 1300 जति सहकारी करिब करिब 1300 जति सहकारीहरू चाहिँ भइसकेका छन्। अनि 10 लाख जति मैले भने 10 लाख जति परिवारहरूलाई चाहिँ सेवा दिइसकेको छ। 74 जिल्लामा यसले सेवा विस्तार गरेको छ। 500 भन्दा बढी स्थानीय पालिका 531 वटा पालिकामा चाहिँ यसले आफ्नो पहुँच पुर्याइसकेका छ। भनेपछि यही यसैबाट के देखिन्छ भने अनि वित्तीय सूचकहरू हेर्नुहुन्छ भने मैले भने नि अब 26 अर्ब 30 करोडको चाहिँ टोटल सम्पत्ति भइसकेको छ। यसको आफ्नै असुली के अरे ऋण लगानी बाँकी रहेको 24 अर्ब छ। साना किसानहरूको आफ्नो 43 अर्ब चाहिँ उनीहरूले समुदायबाटै चाहिँ बचत र पुँजी सङ्कलन गरेका छन्। भनेपछि ग्रामीण समुदायमै नै 67 अर्ब बराबरको पुँजी चाहिँ ऋण पुँजी परिचालन भएको छ र खास गरी महिलाहरू मैले भने 79% चाहिँ 79% महिलाहरूको त्यहाँ सहभागिता छ। खुद सम्पत्ति 274 रुपियाँ 19 पैसा, पुँजीको प्रतिफल 21%, प्रति सेयर आम्दानी 49 रुपियाँ 57 पैसा, बढीमा 9% चाहिनेमा 12.87% पुँजी दोष छ। अब यो सबैले के देखाउँछ भने व्यावसायिक रूपले वृद्धि भइरहेको छ, ब्यालेन्स सिटको साइज बढिरहेको छ, जिल्लाहरू चाहिँ अब 74 जिल्लामा पुगिनै सक्यो, अब 1-2 वर्षभित्र 77 जिल्लामा हामी पहुँच पुर्याउँछौँ, महिलाहरू सशक्तिकरण छ, उद्यमशील भएर छन् महिलाहरू छन्, युवाहरू कृषिमा लागेका छन्। भनेपछि अब त्यो त साह्रै एउटा राम्रो काम गरेको छ यो ग्रामीण समुदायको ग्रामीण अर्थतन्त्रको सामाजिक आर्थिक रूपान्तरणमा यस वित्तीय संस्थाले त एकदम अग्रणी भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। जुन यो सुखद उपलब्धिहरू छ नि सर, अब त्यसलाई नै प्यारलली लैजाँदा वित्तीय कारोबार वा वित्तीय जानकारीहरू कुराकानीहरू भनेको बुझ्न थोरै जटिल रहन्छन्। त्यसमा नि अब तपाईँहरूको फोकस भनेको चाहिँ महिला वर्ग हुनुहुन्छ, अझ पिछडिएका अनि
त्यसैगरी सीमान्तकृत वर्ग हुनुहुन्छ नि त, उहाँहरूलाई यो वित्तीय जानकारी अनि कृषिमा यो तिनवटा कुरालाई एकै ठाउँमा ल्याउनको लागि चाहिँ के कतिको त्यो डिफिकल्टिजहरू रहिरहेको छ? डिफिकल्टी त काम गरेपछि डिफिकल्टी हुन्छ, कठिनाइ हुन्छ, जसले काम गर्छ उसलाई कठिनाइ हुन्छ, समस्या हुन्छ, चुनौतीहरू हुन्छ। तर हामीले स्थापना नै गरेकै यही चुनौतीलाई सामना गर्न, र हाम्रो एउटा अठोटै के हो भने पिछडिएको समुदाय महिलाहरू खास गरीलाई चेतना जगाउने र उहाँहरूलाई इम्पावर गर्ने उद्देश्य लिएरै स्थापना भइसकेपछि त अगाडि बढ्ने क्रममा यस्ता अप्ठ्याराहरू आउँछन्। तर हामीलाई त्यति अप्ठ्यारो हामीलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने हाम्रा त साझेदार सहकारीहरू, कृषि सहकारीहरू गाउँ गाउँमै छन्, अनि उहाँहरूकै स्वामित्व छ, 44% स्वामित्व यस वित्तीय संस्थामा छ, यस बैङ्कमा छ। अनि उहाँहरूलाई हामीले पुँजी पनि दिन्छौँ, अनि यो इजरायल सरकारको सहयोग जुटाएको छौँ, नेपाल सरकारको सहयोग जुटाएका छौँ, एसियाली विकास ब्याङ्क, इफाट, डिएफआइडी सबैको सहयोग जुटाएर हामीले त्यो साना किसान सहकारी मार्फत हामीले किसानसम्म पुर्याइराखेका छौँ। अनि साना किसान सहकारी संस्थाहरूले चाहिँ आफ्ना गाउँका सदस्यहरू महिलाहरूलाई उहाँहरूले टार्गेट गरेर कार्यक्रम सञ्चालन गर्नुहुन्छ। र हामीले हाम्रा साना किसान सहकारीलाई के एजुकेट गर्छौँ भने, हेर्नुहोस् तपाईँहरूले के गर्नु पऱ्यो भने, जो महिला अनपढ हुनुहुन्छ उहाँलाई के भन्नु पऱ्यो भने, पहिला सोध्नु पऱ्यो, जो आउनुहुन्छ तपाईँको ढोकामा उहाँलाई सोध्नुहोस्, तपाईँ अनपढ हुनुहुन्छ, उहाँले हो भन्नुभयो भने ल आउनुहोस् हाम्रो सदस्य बन्नुहोस् भन्ने हो। जो अनि तपाईँले सोध्नुहोस् तपाईँमा उद्यमशीलता केही छैन भन्नुहुन्छ, ल आउनुहोस् हाम्रो सदस्य बन्नुहोस्, हामी उद्यमशीलताको तपाईँलाई तालिम दिन्छौँ भन्ने हो। तपाईँले सोध्नुहोस् तपाईँसँग केही धितो छ, जब उहाँहरूले छैन भन्नुहुन्छ अनि तपाईँ भन्नुहोस् हाम्रो सदस्य बन्नुहोस्, तपाईँको धितो पर्याप्त छ भने बरु कमर्सियल ब्याङ्कमा जानुहोस्, धितो छैन भने तपाईँ हामी कहाँ आउनुहोस्। तपाईँलाई केही सोच छ बिजनेस गर्ने, बिजनेस प्लान योजना केही छ, जब महिलाले अथवा हाम्रो बन्न आउने सदस्यले मेरो त केही पनि योजना छैन, म त केही पनि जान्दिनँ भन्नु भने, ल हाम्रो सदस्य बन्नुहोस् भन्नुहोस् भनेको, पढा लेखा हुनुहुन्न हाम्रो सदस्य बन्नुहोस्, उद्यमशीलता छैन हाम्रो सदस्य बन्नुहोस्, जग्गा धितोमा छैन हाम्रो सदस्य बन्नुहोस्, तपाईँलाई सोच केही पनि छैन लु हाम्रो सदस्य बन्नुहोस्। त्यो सदस्य बनाइसकेपछि अनि हामीले उहाँहरूलाई सिप दिउँ, तालिम दिउँ, वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्ने, सहकारी शिक्षाहरू सञ्चालन गर्ने। त्यसका लागि चाहिँ हाम्रो जुन गाउँमै रहेका साना किसान सहकारी त्यहाँका प्रबन्धक छन्, कर्मचारी छन्, सञ्चालकहरू छन्, उहाँहरूले चाहिँ हामी ती कम लेखे पढे गरेका अथवा नपढेका महिलाहरू, दाजुभाइ महिलाहरू, दिदीबहिनी अथवा दाजुभाइहरूलाई यसरी समूहमा ल्याउनुहुन्छ। समूहमा ल्याएपछि उहाँहरूले चाहिँ तालिम सञ्चालन गर्नुहुन्छ र यसले गर्दाखेरि हामीलाई त्यो काम गराउन अब कठिन त पक्का छ। अब दुर्गम विकट ठाउँमा जहाँ कुनै पनि बैङ्क विद्या संस्था वित्तीय संस्था नै छैन, त्यहाँ चाहिँ हाम्रो सहकारीहरू हामी खोलेर काम गरिरहेछौँ। एउटै वडामा तपाईँको चाहिँ एउटै वडामा चाहिँ बिहान एउटा पनि बेलुका पनि पुग्ने अवस्था छ, त्यो डोल्पा कालीकोट, त्यस्ता त्यस्ता क्षेत्रमा हामीले सहकारी स्थापना गरेका छौँ। त्यसका लागि नेपाल सरकारले हामीलाई सहयोग गरेका छ, अनि तपाईँको अरू दात्री संस्थाहरूले सहयोग गरेका छ, इफाडले सहयोग गरेका छ, यसरी हामी संस्थाहरू बनाइरहेका छौँ। काम कठिन छ, चुनौतीपूर्ण छ, यहाँले तपाईँले भने जस्तो, तर हामी थाकेका छैनौँ, हामी चाहिँ एकदम रफ्तारले अगाडि बढिरहेको छ। सर, जस्तो हाम्रो इजरायलको नन एन्ड अन कार्यक्रममा चाहिँ तपाईँको समन्वय कसरी रह्यो? लर्निङ प्रोग्राम त हामीले यही सोचेर के, जबसम्म युवाहरू कृषिमा लाग्दैनन्, पढे लेखेका मान्छेहरू कृषिमा लाग्दैनन्, तबसम्म यो परम्परागत कृषिबाट आधुनिक कृषिमा रूपान्तरण हुनै सक्दैन, कृषिको दिगो विकास हुन सक्दैन, ग्रामीण अर्थतन्त्रको लायकको संरचनामा परिवर्तन हुन सक्दैन। त्यसैले अहिलेको कृषि भनेको चाहिँ प्रविधियुक्त कृषि, पढे लेखेका युवाहरूको संलग्नतामा हुने कृषि, त्यही सोचेर अब के गर्ने त भन्दाखेरि, हामीले हाम्रो यो वित्तीय संस्थाले इजरायल सरकारको यहाँ इजरायली दूतावास छ, त्यहाँ हामीले सम्पर्क गऱ्यौँ, ल र तपाईँहरूको कृषि प्रविधि हामी कहाँ ल्याउनु पऱ्यो, भित्राउनु पऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ चासो राख्नुभयो, हामीसित सम्बन्ध स्थापना भयो। मलाई लाग्छ 7-8 वर्ष जति अगाडि स्थापना भयो सम्बन्ध, अनि उहाँहरूले बिस्तारै 50 कोटाबाट सुरु गरेको, आज हामी झन्डै 500 कोटा उहाँहरूले हामीमाथि विश्वास गरेर, ती फर्केर आएका युवाहरूले पनि आएर फर्केर आएर पनि कृषि व्यावसायिक रूपले कृषि पशुपालन गर्छन् कि गर्दैनन् उहाँहरूले हेरिराख्नुहुन्छ, र हेरे यहाँका युवाहरू फर्केर आएका युवाहरूले गरेको हुनाले उहाँहरू उत्साहित हुनुभएको छ। इजरायल सरकारले हामीले बिस्तारै कोटा थप्दै गएर अहिले चाहिँ हामी करिब 500 सङ्ख्यामा पठाउँछौँ वर्षेनी। अहिले कोभिडको कारणले उताबाट गएको पनि फर्किन सक्नु भएको छैन, यताबाट पनि फेरि अर्को नयाँ ब्याज जान सकेको छैन, नभए यो ब्याज फेरि अर्को 500 जाने थियो होला।
अहिले झन्डै 500 480 85 जना चाहिँ अहिले पनि इजरायलमा अध्ययनरत हुनुहुन्छ उहाँहरू अहिले 2700 जति फर्केर आइसक्नुभयो 35 देखि 40% ले चाहिँ व्यावसायिक रूपमा आफ्नै जग्गा छ भने आफ्नो जग्गामा नभए लिजमा लिएर अथवा जग्गा खरिद गरेर भए पनि व्यावसायिक रूपले कृषि गरिराख्नु भएको छ युवाहरूले अनि त्यो युवाहरूले गरेको कृषिको उत्पादन र उत्पादकत्व बढेको कारणले त्यो सिकेर अहिले गाउँ गाउँमा एउटा चाहिँ अलिअलि ठुलो लार्ज स्केलमा खेती गर्नुपर्दो रहेछ इजरायली प्रविधि जस्तो ड्रिप इरिगेसन भन्छ अब हाम्रो फ्लड इरिगेसन सिस्टम हो सिधै पानी हालिदिने खेतमा पानीको वेस्टेज हुन्छ माटोलाई कहिले सोध्दैनन् हाम्रो किसानले तिमीलाई कति मल चाहियो कति बिउ चाहियो कुन बेलामा बिउ चाहियो होइन कति मल हाल्नु पऱ्यो सोध्दैन हो त्यो प्रविधिहरू हाम्रो इजरायलबाट सिकेर आएका केटाकेटीहरूले माटोलाई सोध भन्छन् फर्स्ट यु आस्क सोइल हाउ मच वाटर यु निड वेन यु निड द फर्टिलाइजर कति कुन बेला चाहियो भनेर अनि माटोले माग्छ अरे त्यति मात्रै दिने यो कुराहरू भनेको प्रविधिसँग सम्बन्धित कुरा हो यो प्रविधिसँग सम्बन्धित कुराहरू सिकेर आइसकेपछि उहाँहरूले प्रयोग गर्नुभएको छ त्यसले गर्दाखेरि कृषिको एउटा रूपान्तरण भएको छ जस्तो कोरोनाको प्रसङ्ग पनि मैले ठ्याक्क यसमै जोडिहालेँ सर विगत 2 वर्षदेखि हामी कोरोना फेस गरिरहेको छौँ नि कोरोनाको कारण तपाईँहरूकै यो कार्य अपरेसन यसमा चाहिँ के कस्तो खालको समस्या देखिएको छ कि छैनन् होला यसले गर्दा अनि किसानहरू प्रभावित भएका छन् कि छैनन् स्वाभाविक रूपले कोरोनाको असर अब विश्वकै अर्थतन्त्रमा हलचल ल्याएको छ नेपालको अर्थतन्त्र नै तपाईँको ग्रोथ एकदम नकारात्मक भइराखेको अवस्थामा हाम्रा साना किसानहरू प्रभावित नहुने कुरै भएन हाम्रा साना किसानलाई मैले भने हामी उत्पादन गर भन्छौँ हामी प्रशोधन गर भन्छौँ बजारीकरण गर भन्छौँ अहिले सबभन्दा ठुलो समस्या चाहिँ कृषि किसानले उत्पादन गरेपछि बजारमा ल्याउनै सकेन कुहियो दुध फाल्नु पऱ्यो त्यो यातायात चाहिँ अवरुद्ध भएको कारणले अनि त्यसले असर चाहिँ के भयो त भन्दाखेरि साना किसान सदस्यहरूले आफ्नो उत्पादन गरेको वस्तु बजारमा बेच्न नसक्दाखेरि साना किसानबाट लिएको ऋण समयमा तिर्न सक्नु भएन साना किसान सहकारीको ऋण समयमा तिर्न नसकेको कारणले ती साना किसान सहकारीहरूले फेरि यस वित्तीय संस्थाको ऋण समयमा तिर्न सक्नु भएन यद्यपि हामीले चाहिँ अनि यो कोभिडको महामारीलाई ध्यानमा राखेर केही उहाँहरूले तिर्ने किस्तालाई पर सार्दैन अलिअलि सहज भएपछि तिर्नु होला भनेर भनेका छौँ र त्यो तिर्दाखेरि हामीले कुनै थप पेनाल्टी लिने हर्जाना ब्याजहरू लगाउने यस्तो कामहरू गरेका छैनौँ र हामीले किसानलाई राहत दिनका लागि अघिल्लो कोभिडको बेलामा त हामीले ब्याजमा पनि छुट गरिदियौँ किस्ता सार्ने बाहेक ब्याज पनि छुट गरिदियौँ र अहिले पनि हामीले एउटा कोभिडलाई मध्यनजर गरेर नयाँ प्रडक्ट डेभलप गरेका छौँ कोभिडको असरबाट बच्नलाई पुनरुत्थान कर्जा भनेर त्यो चाहिँ सस्तोमा हामीले उपलब्ध गराइराखेका छौँ यसरी हामीले हाम्रा साना किसानहरू यो बैङ्क नै यो वित्तीय संस्था नै साना किसानले भनिहाल्ने 44% सेवा त साना किसान सहकारीहरूको छ अनि महिलाहरूको 79% संलग्नता छ भनेपछि उहाँहरूलाई पढेको दुःख पीडामा हाम्रो यो वित्तीय संस्था जहिले पनि मद्दत गर्नुपर्छ पर्छ र गर्ने कुरामा तयार छ अघिल्लो कोभिडको बेलामा त तपाईँको किसानहरूले ल्याएको तरकारी यहाँ पुग्यो बिग्रियो अनि त्यसको क्षतिपूर्ति हामीले गर्यौँ यहाँ हामीसँग ग्राहक संरक्षण कोष भन्ने हुन्छ त्यो कोषबाट चाहिँ हामीले त्यो क्षतिपूर्ति किसानको बिहेहरू त्यस्तो काम पनि गरेका छौँ र हाम्रो वित्तीय संस्था भनेको साना किसान र विपन्नको लागि उनीहरूको जीवनस्तरमा सुधार ल्याउने र विपन्नलाई धनी बनाउने भनेको गरिबलाई धनी बनाउने अभियानमा लागेको छ 100% सफलता प्राप्त भएको छैन तर हामी त्यो सफलताको दिशामा अगाडि बढेका छौँ यसमा सबैको सहयोग चाहिन्छ सरकारको राष्ट्र ब्याङ्कको तपाईँहरू जस्तो मिडियाको पत्रकारहरूको राम्रा राम्रा सफलताको कथाहरू यहाँहरूले चाहिँ फैलाइदिनु भयो भने मान्छेमा उत्साह जाग्छ आज केही युवाहरूले कृषि गरेका छन् भने व्यवसाय कृषि गरेका छन् भने अब अरू युवाहरूले तपाईँहरूकोले समाचार सम्प्रेषण गरिदिनु भने उहाँहरूले फेरि चाहिँ व्यवसाय कृषि पशुपालन गर्नुहुन्छ र ग्रामीण अर्थतन्त्रको संरचनामा चाहिँ सुधार आउँछ सर मेरो अब थोरै लिमिटेड क्वेसनहरू छन् 2-3 वटा मात्र जस्तो भर्खरै भन्नुभयो नि सफलता चाहिँ हामीले पाएको छैनौँ भनेर यसलाई थोरै क्लियर गरिदिनु 100% भने अब 100% सफलता पायो भने त तपाईँको प्रगति नै अवरुद्ध भइहाल्छ अनि सफलतामा कहिले पनि सन्तुष्ट हुनुहुँदैन आफूले गरेको कामप्रति सन्तुष्टि हुनुपर्छ तर मैले 100% एचिभ गरेँ भन्न थाल्नु भने तपाईँको प्रगति अवरुद्ध हुन्छ त्यो मानेमा मैले के भनेको हो भने हामी अझ पनि सन्तुष्ट छैनौँ किन सन्तुष्ट छैनौँ भने के 10 लाख परिवार मात्रै हुन् त साना किसान अहिले धेरै बाँकी छ
हामी 77 जिल्लामा हामी 74 जिल्लामा मात्रै गयौँ, 74 जिल्लाको पनि सबै स्थानीय गाउँपालिकामा गइसकेका छौँ, 531 मात्रै गएको छ, अझ हामीले धेरै जानुपर्ने छ। अहिले धेरै हाम्रो महिला दिदीबहिनीहरू अझ पनि हाम्रो सानो किसान सहकारीको सेवा पाए हुन्थ्यो भनेर आशा गरेर बस्नु भएको छ। उहाँहरूको घर दैलोमा हामीले वित्तीय पहुँच पुर्याउन सकेका छैनौँ। सिप र क्षमता विकासका कार्यक्रम लग्न सकिराखेको अहिले पनि छैन भने त्यस मान्यमा मैले भनेको हामीले अहिले भन्ने छैन, हामी प्रगतिमा चाहिँ अझ सन्तुष्ट छैन, अझ हामीले धेरै लङ वे टु गो भन्ने छ। त्यो भने सर, 20 वर्षको अवधि वा यो 2 दशक भनेको एउटा लामो समय हो। यो रहँदा हामी जुनै पनि काम व्यवसायमा लाग्दाखेरि पनि के हुन्छ भने एउटा आफूले पनि इन्साइट पाइन्छ नि, थोरै एउटा आफ्नो उद्देश्य त छ, त्यो साथसाथै आफूले पनि केही सिकिन्छ नि। अब हाम्रो संस्थानले चाहिँ यो इन्साइट के पाउनु भयो होला सर? तपाईँहरू आफैको लागि चाहिँ एउटा किसानको लागि त गरिरहनु भएको छ नि, आफैले चाहिँ के इन्साइटहरू पाउनु भयो? आफ्नो लागि आफ्नो इन्साइट भनेको त अब जस किसानहरूलाई नजिकबाट हेर्दा उहाँहरूलाई बुझ्दा बुझ्दा उहाँहरूको दुःख पीडाहरू सबै देख्दा होला, त्यही त त्यो इन्साइट नै के हो भने हामीले पुँजी मात्रै दिएर हुँदैन। जुन किसानमा अथवा चाहिँ एउटा अशिक्षित समाजमा हामीले सोझै पैसा दिएर चाहिँ गरिबी निवारण हुँदैन। हामीले पैसा दिनुभन्दा अगाडि पैसाको महत्त्व चेतना दिनुपर्छ, सिप सिकाउनुपर्छ। अघि मैले भने एउटा व्यावसायिक योजना, मैले पैसा पाएँ भने यो काम गर्छु र म सफल हुन्छु भन्ने एउटा भविष्यप्रतिको सकारात्मक सोचको विकास गराउनुपर्छ अनि पुँजी दिनुपर्छ। अहिले धेरैजसो बैङ्क वित्तीय संस्थाहरूले धितो राखेपछि पुँजी उपलब्ध गराउने गर्छन्। त्यसैले तपाईँले पनि सबैले हामी सुनेका छौँ, ऋण असुली भएन। ऋण असुली नभएको कारणले हाम्रा साना र विपन्न किसानहरूले पनि ऋण लिएर भैँसी किनेका हुन्छन्, दुहुने भैँसी तिर्न सक्दैनन्, त्यही भैँसी चाहिँ फुकालेर लग्ने होइन, अथवा उसको जग्गा जमिन धितो लिलाम गर्छन्। तर हामीले के सोच्यौँ भने हाम्रो उद्देश्य भनेको चाहिँ ऋण दिने, ऋण उठेन भने चाहिँ ऋणले किनेको सम्पत्ति नै फेरि फिर्ता खोसेर ल्याउने, त्यो भयो। आजसम्म हाम्रो इतिहासमा 20 वर्षको इतिहासमा हामीले सानो किसान परिवार कसैको पनि ऋण तिर्न सकेन त्यसकारण तिम्रो सम्पत्ति खोसियो अथवा धितो लिलाम्बो भनेर आजसम्म हाम्रो इतिहासै छैन, कसैको पनि हामीले गरेका छैन। त्यो किन भएन, त्यो अवस्था चाहिँ किन भएन त? मैले भने नि हाम्रो असुली दर 99% छ, भागा नागा रकम धेरै छैन, नोमिनल छ। अनि त्यो चाहिँ किन हो भन्दाखेरि हामी ऋण पहिला सिप सिकाउँछौँ, उनीहरूको एउटा चेतना जगाउँछौँ, यो ऋण यसमा प्रयोग गर्ने भन्ने उहाँहरूलाई क्लियर एउटा भिजन भइसकेपछि पैसा दिन्छौँ। पैसा दिएर पछि फेरि हामी चुप लागेर बस्दैनौँ, नियमित रूपमा चाहिँ उहाँहरूले त्यो काम जस्तो भैँसी किन्न ऋण भने भैँसी किनेको छ कि छैन त्यो पनि हेर्छौँ क्या। अनि उहाँले चाहिँ दुध चाहिँ कहाँ बेचिराख्नु भएको छ, कति आम्दानी गरिराख्नु भएको छ, यो सबै कुरा क्लोजली मोनिटर र वाच गरिराखेका हुन्छ। त्यसले गर्दाखेरि हाम्रो पैसा धेरै जसो उत्पादनशील काम, तरकारी खेतीको लागि ऋण लगाएको छ भने उसले तरकारी खेती गरेको छ कि छैन हाम्रो सानो किसान सहकारी मान्छे गएर हेर्छन्, अनि त्यसरी चाहिँ उत्पादनशील काममा प्रयोग भएको हुनाले ऋण उठेन भन्ने समस्या छैन। त्यसैले यसको इन्साइट आजसम्म हामीले के बुझ्यौँ भने पैसा भनेको त्यसै दिनु हुँदैन, एकदम सस्तोमा पैसा दिएर पनि समस्याको समाधान होइन। उत्पादनशील काममा तपाईँले पैसा अलिकति ब्याज अलिअलि धेरै महँगै दिनुभयो भने पनि त्यसले फरक पार्दैन उसको क्वालिटी अफ लाइफ इम्प्रुभमेन्टमा। तपाईँले चाहिँ केही पनि सोच नभएको मान्छेलाई सस्तो त्यो त के ब्याजै नलिई फ्रीमा पैसा दिए पनि त्यसले चाहिँ मान्छेको जीवन उत्थान हुँदैन। त्यसैले चाइनिज एउटा उखान्छ नि त, माछा मार्ने सिप दिनु माछा मारेर नदिनु भन्नु। त्यसैले हामी चाहिँ के भन्छौँ भने हामी सिप दिनु, तपाईँलाई फ्रीमा चाहिँ केही पनि दिँदैन। त्यो भएको कारणले हाम्रो इन्साइट चाहिँ आजसम्म के हो भने हामीले मान्छेलाई नै मानव पुँजीको विकास गर्नुपर्छ। मान्छे ह्युमन भएर देशको विकास हुँदैन, कन्ट्रीको डेभलपमेन्ट हुँदैन, ह्युमन क्यापिटल भन्नु, क्यापिटल डेभलपमेन्ट। ह्युमन क्यापिटल डेभलपमेन्ट कुन बेलामा हुन्छ? जब उसमा चाहिँ केही शिक्षा हुन्छ, केही सिप हुन्छ, जब ऊ आत्मनिर्भर हुने दिशातिर लाग्छ, अनि त्यो चाहिँ वास्तवमा मानव पुँजी हुन्छ। मानव पुँजी बनाउने कुरामा हामी लागेका छौँ र हरेक मान्छे महिला होस् पुरुष होस् ऊ चाहिँ उद्यमशील बन्नुपर्छ, उद्यमशीलताको संस्कृति विकास गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसैले हाम्रो एउटै उद्देश्य धेरै नाफा कमाउने, धेरै लाभांश बाँड्ने चाहिँ छैन। त्यसले
हामी तलैदेखि समुदायलाई जरा जुन हो नि कम्युनिटी त्यो कम्युनिटीलाई नै बलियो बनाउने भनेर लागेको छ. त्यसैले अघि तपाईँले भने जस्तो चुनौती र समस्या नै भयङ्कर छ. भावी योजना त अब अलिअलि त अघि पनि आइसक्यो. 77 जिल्लामा सेवाको हामी 531 गाउँ स्थानीय पालिकामा हामी सेवा दिएका छौँ. अब महानगरपालिका बाहेक अरू सबै यो विकट र दुर्गम क्षेत्रहरूमा हाम्रो सानो किसान कृषि सहकारीहरू स्थापना गरेर सेवा दिने अनि अझ युवाहरू धेरैभन्दा धेरै युवाहरूलाई इजरायलको कृषि प्रविधिमा अझ बढी सिक्ने मौका वातावरण बनाउने केही युवाहरूलाई चाहिँ यहीँको सिटिभिटी छ हाम्रो त्यो सिटिभिटीमा पनि यो व्यावसायिक कृषि र पशुपालन सम्बन्धी तालिममा इन्भल्भ गराउने बरु हामीले चाहिँ सक्दो के सहयोग सक्नुहुन्छ आर्थिक वित्तीय सहयोग पनि प्रदान गर्ने र यसरी चाहिँ कृषि क्षेत्रमा फड्को मार्नका लागि हामीले कृषिको जनशक्ति तयार गर्ने पुँजी पनि दिने सिप पनि दिने प्रविधि पनि सिकाइदिने यो सब गरेर कृषिको उत्पादन र उत्पादकता बढाउनुपर्छ र किसानको आय आम्दानीमा चाहिँ एउटा सब्सटान्सियल उल्लेखनीय वृद्धि गराउनुपर्छ. यो चाहिँ हाम्रो दायित्व हो कर्तव्य हो भन्ने बुझेर हामी चाहिँ अगाडि बढिरहेका छौँ. यस यो इन्टरभ्यू चाहिँ हाम्रै लागि पनि एकदम इन्साइटफुल रह्यो सर. लास्टमा चाहिँ हजुरलाई यो कुरा चाहिँ सोध्नु भएको हुन्थ्यो मलाई चाहिँ यो चाहिँ भन्न मन छ भन्ने के भन्न मन लागेको र सबै भनिसके एउटै कुरा के हो भने हाम्रो यो अभियानमा साथ सहयोग के अब नेपाल सरकारले सहयोग नगरेको भए हामी यो अवस्थामा आइपुग्थ्यौँ. हाम्रो केन्द्रीय ब्याङ्क छ नेपाल राष्ट्रिय देखिहाल्नुभयो हाम्रो यो कार्यक्रमलाई एकदम धेरै माया गर्नुहुन्छ. अलिकति हामीलाई चाहिँ यो अझ पनि पुँजीको अभाव छ. अहिले भने हामीले 10 लाख जति परिवार समेट्यौँ तर धेरै समेट्नु पर्ने छ त हामीलाई पैसाको अभाव छ. पैसाको चाहिँ हामीले वाणिज्य ब्याङ्कहरूबाट ल्याएर पूर्ति गरेका छौँ. वाणिज्य ब्याङ्कको पैसा के हुन्छ भने बजार दरले चाहिँ त्यो ब्याज निर्धारण गर्छ. त्यो बजार दरबाट ब्याज ल्याउँदाखेरि पैसा ल्याउँदाखेरि त्यो महँगो पर्न जान्छ. स्वाभाविक रूपले हाम्रो साना र सीमान्तीकृत किसानहरूलाई हामीले कम ब्याज दरको फ्रीमा त हामीले दिनु हुँदैन त्यो हो तर कम ब्याज दरको पैसा उपलब्ध गराउनु पर्ने अहिले अवस्था छ. यो कृषि भनेको सबभन्दा मान्छेले हेला गरेको पेसा व्यवसाय हो. एक त युवाहरू कृषिमा लाग्न कोही पनि चाहँदैन. हामीले फेरि कृषिमा नलागिकन खाने के फुड सोभरेन्टीको कुरा छ. हामीलाई चाहिँ अर्ग्यानिक फुड खानुपर्ने भएको छ देखिराख्नु भएको छ. केमिकल फर्टिलाइजरहरूको युजले गर्दा हाम्रो हेल्थहरू डिटेरिएट भइरहेको छ. विभिन्न खालका रोगहरू भयानक रोगहरूले चाहिँ हामीले आक्रमण गरिरहेको छ. यस्तो अवस्थामा अर्ग्यानिक फुडलाई हामीले प्रमोट गर्नुपर्ने छ. अनि युवाहरूलाई कृषिमा लगाउनका लागि हामीले चाहिँ उहाँहरूलाई सस्तो ब्याजको पैसा दिनुपर्ने भएको छ प्रविधि दिनुपर्ने भएको छ सिप दिनुपर्ने भएको छ. अब यो सबै कुरा एउटा साना किसान ब्याङ्क वित्तीय संस्थाले मात्रै सम्भव हुँदैन. यसका लागि सहयोग चाहिन्छ. यो सहयोग हामीले आफ्नो तर्फबाट त प्रयास गरिरहेका छौँ तर अझ पनि अपुग भएको छ. म चाहिँ नेपाल सरकारको सहयोग राष्ट्र ब्याङ्कको सहयोग अरू ब्याङ्क वित्तीय संस्थाहरूले पनि यस पवित्र कार्यमा यस कार्यमा यो साना किसान अभियानको यो जुन हामीले एउटा ग्रामीण अर्थतन्त्रकै रूपान्तरण गर्ने एउटा प्रतिज्ञा गरेर अगाडि बढिरहेका छौँ. यस अभियानमा थप सहयोग गर्दिन सबै दात्री निकायहरू नेपाल सरकार राष्ट्र ब्याङ्क मिडियाका सम्पूर्ण साथीहरू तपाईँहरू जस्तो अरू सबैलाई सहयोग गरिदिनु हुन अनुरोध गर्छु हार्दिक अनुरोध गर्छु. धन्यवाद छ.